अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल चैत 17 गते शुक्रबार, चैत शुक्ल पक्षको दशमी तिथि, सन् 2023 मार्च 31 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकार र मिटर ब्याज पीड़ित संघको वार्ता लम्बिँदै, थप अध्ययन आवश्यक। न्याय दिने पक्षमा सरकार सकारात्मक। चिसो र तनावका कारण धेरै जसो पीड़ित बिरामी। द्वन्द्वग्रस्त मध्य अफ्रिकी गणतन्त्रमा शान्ति फर्काउँदै नेपाली सेना, त्रिपाल मुनि बसेरै शान्ति स्थापनाका लागि काम गर्दै। एसी परीक्षा आजदेखि। दृष्टिविहीन र प्राविधिक धारका विद्यार्थीलाई घर पाएको परीक्षा केन्द्र। 14 जना विद्यार्थीले जापानबाटै परीक्षा दिँदै। द वाल स्ट्रिट जर्नलका एक अमेरिकी पत्रकार रूसमा पक्राउ। जासुसीको आरोप। मे 29 तारिकसम्म थुनामा राख्न आदेश। र प्रधानमन्त्री थ्री नेशन्स कपको उपाधिका लागि आज नेपाल र लाओस खेल्दै। विराट गोल्ड कपको उपाधि घरेलु टोली विराटनगरलाई। 4 तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्? यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660 01 061 82 साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, राष्ट्रिय किसान आयोग, कीर्तिपुर। क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरिसिद्धि, ललितपुर। लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि युक्त रेडियोथेरापी, केमोथेरापी, रेडियोलोजी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार। वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पतालजन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर लिमिटेड, हरिसिद्धि, ललितपुर। फोन नम्बर 01 52 51 312 53 51 312। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि।
थप जानकारीको लागि 98 023 10 964। MSc इन NRMRD मा भर्ना सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त काठमाडौँ फरेस्ट्री कलेज कोटेश्वरमा सञ्चालित 2 वर्षे MSc प्राकृतिक स्रोत व्यवस्थापन तथा ग्रामीण विकास NRMRD कार्यक्रमका लागि प्रवेश परीक्षा फारम भर्ने म्याद थप भएको छ। प्रवेश परीक्षाको लागि www.entrance.iof.edu.np मा गई अनलाइन फारम भर्न सकिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 21 गतेसम्म। विस्तृत जानकारीको लागि www.kafcol.edu.np वा फोन 01 51 47 211 मा सम्पर्क गर्नुहोला। काया कोइरनमा अब खबरको सिलसिला। सरकार र मिटर ब्याज पीड़ित बीचको वार्ता बिना निष्कर्ष टुंगिएको छ। दुई पक्ष बीच हिजो सिंहदरबारमा गृह मन्त्रालयमा वार्ता भएको थियो। सहमतिका लागि थप गृह कार्य गर्नुपर्ने कारण देखाउँदै दुवै पक्षको वार्ता हिजो निष्कर्षमा पुग्न सकेन। हिजो बेलुका 6 बजे तोकिएको वार्ता पनि तयारी अभावकै कारण हुन सकेन। अर्को वार्ता शुक्रबारका लागि बोलाइएको छ। सरकारी वार्ता समितिका संयोजक तथा गृह मन्त्रालयकी सहसचिव रुद्रादेवी शर्माले थप तयारी गर्नुपर्ने देखिएको हुँदा सहमति नभएको र वार्ताका लागि शुक्रबार अर्को मिति तोकिएको जानकारी दिनुभयो। वार्ताका क्रममा मिटर ब्याज पीड़ितले समस्या समाधान गर्न उच्च स्तरीय आयोग गठन गरिनुपर्ने, तमसुक खारेज गर्नुपर्ने, मिटर ब्याज पीड़ितको पक्षमा कानून बनाउनुपर्ने, तमसुकका आधारमा चलाइएका मुद्दा र जारी भएको पक्राउ पूर्जी स्थगित गरिनुपर्ने लगायत 9 बुँदे माग प्रस्तुत गरेका थिए। माग सम्बोधन गरी पीड़ितलाई न्याय दिने पक्षमा सरकार सकारात्मक रहेको भन्दै सरकार पक्षका वार्ता टोलीले उनीहरूलाई आश्वस्त पार्ने कोशिश गरेका थिए। पीड़ितले आफ्ना मागपत्र हामीलाई बुझाएका छन्। उनीहरूले राखेको माग जायज देखिन्छन्। कतिपय विषय कानूनसँग सम्बन्धित छन्। सबै माग सम्बोधन गर्न सरकार सकारात्मक छ। त्यसका लागि कानूनी, नीतिगत तथा व्यावहारिक सबै उपाय अपनाएर समस्या सम्बोधन गर्न सरकार सकारात्मक छ, समितिकी संयोजक शर्माले भन्नुभएको छ। वार्तामा सहभागी मिटर ब्याज विरूद्धको संघर्ष समितिका संयोजक मनोज कुमार पासवानले पनि वार्ता सकारात्मक ढंगले अघि बढ़ेको तर सहमति भइ नसकेको बताउनुभयो। मिटर ब्याज पीड़ित अहिले अनामनगरमा रहेको तमु बौद्ध सेवा समितिको हलमा बसेका छन्। उनीहरूलाई खानाको प्रबन्ध स्वयंसेवकले गरिरहेका छन्। सुत्नका लागि हलमा म्याट ओछ्याइएको छ तर म्याटले भुइँको चिसो छेक्न नसकेपछि पीड़ित बिरामी पर्न थालेका छन्। धेरै जसोलाई ज्वरो र रुगाखोकी लागेको छ। शरीर तथा टाउको दुख्ने समस्या पनि उनीहरूमा देखा परेको छ। तनावका कारण कतिको रक्तचाप समेत बढेको छ। हिजो मात्रै 6 जनालाई उपचार गर्न अस्पताल लगिएको थियो। असुरक्षा र समस्याको चाङलाई पन्छ्याउँदै नेपाली सेनाको टोलीले 9 वर्षदेखि मध्य अफ्रिकी गणतन्त्र CARमा शान्ति स्थापनाका लागि खटिरहेको छ। लामो समयदेखिको युद्धको भुमरीमा फसेको मध्य अफ्रिकी गणतन्त्रमा संयुक्त राष्ट्रसंघ मार्फत नेपाली सेनाले सन् 2014 देखि शान्ति स्थापनार्थ जिम्मेवारी पूरा गरिरहेको छ। यो देशको अत्यन्त दुर्गम र द्वन्द्वग्रस्त क्षेत्र बोयो र जाङमामा नेपाली सैनिक तैनात छन्। दुवै क्षेत्रमा नेपाली सैनिकले तिरपाल मुनि बसेर शान्ति स्थापनाका लागि काम गरिरहेका छन्। बोयोमा 2 वर्ष अघि हतियारधारी समूहले 17 जना स्थानीयको हत्या गरेका थिए भने केहीलाई घाइते बनाएका थिए। त्यसयता बोयो अशान्त छ। 10 महिला सहित 90 सैनिक त्यहाँ खटिएका छन्। स्थानीय खोलाका कारण जान समस्या भएपछि रुखको साँगो हालेर सैनिक टोली बोयो पुगेको थियो। बमबारी स्थित जबरजङ गणका गणपति राजेन्द्र विक्रम शाहीले भन्नुभयो, हतियारधारीको आक्रमणबाट आत्तिएका स्थानीयलाई हाम्रो उपस्थितिले राहत मात्र होइन औषधि उपचारका निम्ति भवन, अस्पताल भवन समेत निर्माण गरिदिएको छ। नेपाली सैनिककै सक्रियतामा 60 लाख रुपैयाँको लागतमा 13 कोठे अस्पताल भवन निर्माण गरिएको हो। झण्डै 300 घरधुरी रहेको दुर्गम र जोखिमयुक्त क्षेत्रमा जान अन्य देशका सैनिकले आनाकानी गरेपछि नेपालीले जिम्मेवारी लिएको सैनिक अधिकृतहरूले बताएका छन्। नेपाली सैनिक बसेपछि केही विस्थापितहरू घर फर्किएका छन्। हतियारधारी पनि अहिले गाउँमा देखा परेका छैनन्। दक्षिणी भेगमा पर्ने अर्को विकट एवं हतियारधारी समूहहरूको बाक्लो उपस्थिति रहेको जाङ्गामा खटिएका अधिकांश सेनाको बास पनि तिरपालमै रहेको छ। राजधानी बाङ्गुइङमा पनि नेपाली सैनिक टोली खटिएका छन्। विश्वका 12 वटा देशमा संयुक्त राष्ट्रसंघ मार्फत शान्ति स्थापनाका लागि नेपाली सैनिक खटिए पनि मध्य अफ्रिकी गणतन्त्रमा जस्तो महत्वपूर्ण जिम्मेवारी अन्य देशमा दिएको छैन। बाङ्गुइङ
रोइङमा नेपाली टोलीले सड़कमा बसेर जिम्मेवारी निभाएको छ। द्वन्द्वग्रस्त मध्य अफ्रिकी गणतन्त्रमा शान्ति स्थापनाका लागि संयुक्त राष्ट्रसंघ मार्फत 102 जना महिला सहित 1217 नेपाली खटिएका छन्। शान्ति फर्काउँदै नेपाली सैनिक शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा आजदेखि देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालन हुँदैछ। परीक्षामा सहभागी हुन 5,16,591 विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा रजिस्ट्रेशन फारम बुझाएका छन्। प्रश्नपत्र, उत्तर पुस्तिका, प्रवेश पत्र लगायत परीक्षा सामग्री केन्द्रमा पुर्याइसकिएको परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले बताउनुभयो। 6वटा अनिवार्य विषयका प्रश्नपत्र प्रदेश अनुसार फरक फरक तयार पारिएको छ। उत्तर पुस्तिकाको व्यवस्थापन प्रदेश निर्देशनालयले गरेका छन्। उहाँका अनुसार 7,265 सामुदायिक र 4,564 निजी गरी 11,429 विद्यालयका विद्यार्थी एसईमा सम्मिलित हुँदैछन्। परीक्षा बिहान 8 बजेदेखि सञ्चालन हुने बोर्डले जनाएको छ। 77 वटै जिल्लामा प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा एसई परीक्षा समिति गठन गरेर व्यवस्थित गरिएको छ। विद्यार्थीले पढेको भन्दा फरक विद्यालयको केन्द्रबाट परीक्षा दिने व्यवस्था मिलाइएको छ। कोरोना कालमा विद्यार्थीले होम सेन्टरबाटै परीक्षा दिएका थिए। यसपटक दृष्टिविहीन विद्यार्थी र प्राविधिक धारतर्फका विद्यार्थीका लागि घर पाई केन्द्र कायम गरिएको नियन्त्रक श्रेष्ठले बताउनु भएको छ। 55 जना दृष्टिविहीन विद्यार्थीले यसपालि एसई परीक्षा दिँदैछन्। यसअघि दृष्टिविहीन विद्यार्थी पनि अभिभावकको सहारामा परीक्षा केन्द्रसम्म पुग्नुपर्ने बाध्यता थियो। त्यस्तै प्राविधिक धारतर्फ 15,500 विद्यार्थीले यसपटकदेखि घर पाई परीक्षा केन्द्रबाट परीक्षा दिँदैछन्। बोर्डले जापानमा पनि एउटा परीक्षा केन्द्र तोकेको छ। जापानको राजधानी टोकियोमा रहेको केन्द्रबाट 14 जना विद्यार्थीले यसपालि एसई परीक्षा दिँदैछन्। कायाकैरनमा पालिकाका उपमेयर र उपाध्यक्षको भोगाई र अनुभवसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। मेरी प्यारी कुमारी, टिकटकमा बिजी तिमी? निकै राम्रो कुरा पो गर्यो त हाम्रो उज्जवल भविष्यको लागि मेरी कुमारी। अरु के छ त यसबारे विस्तृत भन न। कुमारी ब्याङ्कले प्रवर्धन गरेको तथा कुमारी क्यापिटलले व्यवस्थापन गर्ने खुलामुखी योजना कुमारी सुनौलो लगानी योजनामा लगानी गर्ने सुवर्ण अवसर। एकचोटि रकमको रोपाई, बिना मलजल दीर्घकालीन कमाई। खुलामुखी योजनामा एसआईपी पनि गर्न मिल्ने, हुँदामा थप्ने, चाहिँदामा झिक्ने। न्यूनतम कति रुपियाँदेखि लगानी गर्न सकिने रहेछ कुमारी? न्यूनतम रु 1,000 देखि अधिकतम रु 5 करोडसम्म आवेदन दिन सकिन्छ नि। अनि आवेदन चाहिँ कसरी दिन सकिन्छ नि? सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू वा मेरो शेयर मार्फत आवेदन दिन सकिन्छ। यस योजनाको निष्कासन मिति 2079 चैत्र 9 बाट भइरहेको छ। त्यसैले ढिला नगरौ है। कुमारी सुनौलोमा लगानीको मौका, चौका होइन सिधै छक्का। उचित प्रतिफल दीर्घकालमा पक्का। इकाइमा गरिने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्ररी अध्ययन गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है। नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। खुसी कसरी खुसी हुन्छ जब बाँड्ने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकार र मिटर ब्याज पीड़ितसँगको वार्ता लम्बिँदै थप अध्ययन आवश्यक, द्वन्द्वग्रस्त मध्य अफ्रिकी गणतन्त्रमा शान्ति फर्काउँदै नेपाली सेना, एसए परीक्षा आजदेखि दृष्टिविहीन र प्राविधिक धारका विद्यार्थीलाई घर बाहेक परीक्षा केन्द्र लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामै 7औं पटक मन्त्री परिषदमा हेरफेर गर्दै हुनुहुन्छ। पुष 11 शपथ लिएसँगै उहाँले माघ 3, 14 र 23 तथा फागुन 14 र 16 पनि मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो। सहयोगीहरू मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी र जनमोर्चा बाहेक 9 दललाई समेटेर मन्त्री परिषद विस्तार गर्न लागि हो। कांग्रेस कोटाका 8 सभापति शेरबहादुर देउवाले 6 जना आफ्नो समूहका रोजेपछि इतर समूह भने सशंकित बनेको छ। 3 वटा मन्त्रालय नपाए कांग्रेसको इतर समूहले मन्त्रीको नाम नपठाउने चेतावनी दिएको छ। यसैबीच उपचुनावमा कांग्रेसबाट टिकट नपाउने भएपछि नेतृत्वप्रति असन्तुष्टि जनाउँदै कांग्रेस नेता एवं अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले पार्टी छाड्नु भएको छ। कांग्रेसमा पार्टी पद्धति हराउँदै गएको आरोपसहित हिजो पार्टीबाट अलग भएको घोषणा गरेका उहाँले देशमा वैकल्पिक शक्तिको आवश्यकतालाई जोड़ दिनु भएको छ। स्रोतका अनुसार वाग्लेले तनहु 1 मा कांग्रेसले उम्मेद्वार नबनाएपछि पार्टीबाट बाहिरिने निर्णय गर्नुभएको हो। हिजो कांग्रेस कार्य सम्पादन समिति बैठकले तनहु 1 मा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय लिएसँगै वाग्लेले पार्टी त्यागको कदम चाल्नु भएको हो। स्रोतका अनुसार उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा दोस्रो वरियतामा रहने गरी प्रवेश गर्ने र तनहु 1 बाट चुनाव लड्ने तयारी गर्नुभएको छ। कांग्रेसबाट आउँदो वैशाख 10 मा हुने उपचुनावमा चितवन 2 बाट जितनारायण श्रेष्ठ र तनहु 1 मा गोविन्द भट्टराई उम्मेद्वार बन्नुहुने भएको छ। न्यायिक समिति राष्ट्रिय सम्मेलनले 11 बुँदे न्यायिक समिति काठमाडौँ घोषणा पत्र 2079 जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले हिजो र अस्ति 2 दिन काठमाडौँमा गरेको 2 दिने न्यायिक समिति राष्ट्रिय सम्मेलनले संविधान त गठित न्यायिक समितिको भूमिकालाई थप प्रभावकारी बनाई नागरिकको न्यायमा सहज पहुँच कायम गरी जनउत्तरदायी न्याय व्यवस्था कायम गर्न पालिकाको न्यायिक समिति काठमाडौँ घोषणा पत्र जारी गरेको हो। देश संहितामा गएपछि राज्यका धेरै काम कार्यवाही पालिकाबाट हुन थालेका छन्। त्यस्तै गाउँठाउँका मुद्दा मामिला मिलाउने र न्याय निरूपण गर्ने काम पनि हरेक पालिकामा रहेको न्यायिक समितिको हो। पालिकाको पहिलो 5 वर्षे कार्यकाल सकिएर अहिले दोस्रो कार्यकाल शुरू भएको पनि 11 महिना भइसक्यो। तर पनि गाउँठाउँमै न्याय निरूपण गर्ने जिम्मा पाएको न्यायिक समितिले अझै पनि सोचे जस्तो काम गर्न नसकेको न्यायिक समिति का संयोजक अर्थात पालिकाका उपमेयर एवं उपाध्यक्ष आफैले बताएका छन्। साथै महेश गेवालीले पालिकाका उपमेयर र उपाध्यक्षलाई तपाईले न्याय निरूपण गर्दा भोगेको समस्या र त्यो समस्या समाधान गर्न कसले
के गर्नुपर्छ भनेर सोध्नु भएको छ। नमस्कार, म सुनिता रङ्गोल, काठमाडौँ महानगरपालिकाको उपप्रमुख। काठमाडौँ महानगरपालिका भित्र धेरै जसो चाहिँ घरबालसँग सम्बन्धित विवादहरू चाहिँ बढी आउने गरेका छन् र चुनौतीको कुराहरू गरिरहँदाखेरि न्यायिक समितिले गर्नुपर्ने कामहरू उजुरी लिनेदेखि लिएर विवाद निरूपण अथवा मिलापत्र हुनेसम्मको केसहरू र कार्यान्वयनसम्मको हेर्दाखेरि पनि के हुन्छ भने त्यो प्रक्रिया चाहिँ एकदमै टेक्निकल प्रक्रिया पनि छ र त्यो टेक्निकल प्रक्रियाहरूमा पनि पोख्त भएको प्रशासनिक कर्मचारीहरू नहुँदाखेरि चाहिँ त्यो एकदमै च्यालेन्जिङ हुन्छ। यद्यपि महानगरपालिकामा चाहिँ अहिलेको यो समयमा त्यो टिममा चाहिँ प्रशासनिक र सँगसँगै कानुनी ज्ञान भएको टिम बनाउनु पर्छ भनेर त्यसरी हामी अघि बढिरहेका छौँ। नमस्कार, म किशोरी शाह, जनकपुर धाम उप महानगरपालिकाको उपप्रमुख, न्यायिक समितिका संयोजक। त्यहाँ हर बहाल खिचौलाहरूको कुरा आएको छ। अब मिटर ब्याजेहरूको कुराहरूसम्म हामी कहाँ बहुत कम आएको छ। आएको भए हामी हेर्थ्यौँ, जो आएको छ त्यसलाई हेरेको छु, जो आउँछ त्यसलाई हेर्छु, नहेर्ने के कुरा छ। अहिलेसम्म न्यायिक समिति पूर्णतः कारगर भएको छैन। प्रत्येक नगरपालिकाको प्रमुखजीले मै हुँ प्रमुख, मैले भने अनुसार हुनुपर्छ भन्ने मानसिकताले हरेक नगरपालिका, देशभरिकै नगरपालिकाका प्रमुख र त्यहाँका विङ्सहरू यो अवस्थामा राख्या छ। यो अवस्थाबाट कसरी जाने हो, कसरी लाग्ने हो, कसरी त्यसलाई निकास पारेर न्यायिक समिति पनि हरेक कुरोको विचार गरेर त्यो एकदम राम्ररी अगाडि बढ्छ। नमस्कार, म धनगढी महानगरपालिका नगर उपप्रमुख कन्दकला कुमारी राणा। भएको छ। त्यहाँ जनशक्ति र आवश्यक पर्ने भौतिक कुराहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसमा अर्थको कुराहरू हुन्छ, व्यवस्थापनको लागि कर्मचारीको कुराहरू हुन्छ। त्यसले चाहिँ झन् राम्रो स्थिति हुन्छ। नमस्कार, म चाहिँ उदयपुर ताप्लिकापालिका उपाध्यक्ष धर्नामाया मगर। गाउँपालिकाको समस्याहरू चाहिँ भनेको चाहिँ लेनदेनको समस्या आउँछ, झैझगडा समस्या आउँछ, सिमाना विवादको समस्या आउँछ। कानुनी सल्लाहकार राख्दाखेरि चाहिँ हामीले बेरोजगार खप्नुपर्ने अवस्थाहरू धेरै छ हैन। कानुनी सल्लाहकारको रूपमा पनि अधिकृत लेभलको कर्मचारी एउटा कानुन सम्बन्धी पढ्ने एउटा कर्मचारी भएको भए चाहिँ हामीलाई राम्रो हुने थियो। नमस्कार, घर चाहिँ हुम्ला जिल्ला खारबन्धन गाउँपालिका, म खारबन्धनको उपाध्यक्ष। हामी अहिले खारबन्धनको गाउँपालिकाको न्यायिक समितिको हैसियतले बोल्नुपर्दा तालिम पनि छैन र अर्को हाम्रा ताका जनता पनि नबुझेका हुन्छन् र नबुझेका जनतालाई अलिक कम गर्नु असहज भइराखेको छ। त्यसको समाधानको लागि त्यो आर्थिक पनि चाहिने रहेछ हेर्नुहोस् है। सरकारले अथवा यो संविधानले तालिम दिए पनि हुन्थ्यो। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मोबाइलमा चल्छ यी सेवा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउने होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। निर्यात खुलेको 3 महिनामै रसुवागढी नाका हुँदै चीनतर्फ झण्डै 1 लाख थान बाँसका मुढा निर्यात भएका छन्। पुष 12 गतेदेखि चैत 15 सम्म 3 करोड़ 20 लाख 34 हजार रूपैयाँ बराबरको 97,604 वटा मुढा निर्यात भएको रसुवा भन्सार कार्यालयका प्रमुख नारायण प्रसाद भण्डारीले बताउनुभयो। कोरोनाका कारण बन्द निर्यात 35 महिनापछि गएको पुष 12 गतेदेखि खुलेको हो। बाँसका मुढा सस्तो र बलियो हुने भएकोले चीनमा माग धेरै छ। विभिन्न कारागारमा कैदीबन्दीले बनाएका मुढा संकलन गरेर व्यवसायीले चीनतर्फ निर्यात गर्दै आएका छन्। मेरो पनि भन्नु छ। वैशाख 1 गतेदेखि देशभरका पालिकामा रहेका रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृतिको आवेदन दिन सकिने खबर उज्यालो अनलाइनमा पढेर जीवन विश्व र निरेश भाटले लेख्नु भएको छ। सधैँ रोजगारीका लागि विदेश जानेका लागि सुविधा र सहुलियत दिनुभन्दा अब त देशमै रोजगारीको व्यवस्था गर्नु पर्यो नि सरकार। मानिसलाई घर घरमै श्रम स्वीकृतिको व्यवस्था गरेर विदेश पठाउन खोजेको जस्तो भइसक्यो। रामकाजी कार्की व्यङ्ग्य गर्नुहुन्छ, केन्द्रतिर श्रम कार्यालय जाने र आउने बाटो ढुकेर बस्ने बिचौलियाहरू पनि कसैलाई नभेटेर आफै श्रम गर्न वैदेशिक रोजगारीमा लाग्छन् होला अब त। अनि यसै विषयमा मिलन कडेल र वीरमानी गौलीले लेख्नु भएको छ, पटक पटक उही समस्या दोहोरिने हुँदा प्रविधिमा भन्दा पनि जनशक्तिमा समस्या देखिन्छ। कर्मचारी र कामदारमा सुधार जरुरी देखियो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। द वाल स्ट्रीट जर्नलका एक अमेरिकी पत्रकार रूसमा पक्राउ परेका छन्। पक्राउ परेका एभन गार्सभिसलाई रूसले जासुसीको आरोप लगाएको छ। उनी रूसका संवाददाता हुन् र पक्राउ परेको समयमा एकाटेरिनबर्गमा कार्यरत थिए। द वाल स्ट्रीट जर्नलले उनको सुरक्षाप्रति चिन्ता व्यक्त गरेको छ। साथै उनीमाथि लागेको आरोपलाई अस्वीकार गरी तत्काल रिहाईको माग गरेको छ। ती संवाददाता अमेरिकी सरकारको निर्देशनमा काम गरिरहेका र गोप्य सूचना संकलन गरिएको रूसले दावी गरेको छ। मस्कोले लिफोटेर्वो जिल्ला अदालतले मे 29 तारिकसम्म उनलाई थुनामा राख्न आदेश दिएको छ। अब खेल खबर। प्रधानमन्त्री 3 नेशन्स कपको उपाधिका लागि आज नेपाल र लाओस खेल्दैछन्। फाइनल खेल त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा बेलुका 5:30 बजे शुरू हुनेछ। लीग चरणमा अपराजित नेपाल शीर्ष स्थानमा रहँदै फाइनल पुगेको हो। नेपालले पहिलो खेलमा लाओसलाई 2-0 गोलले हराएको थियो भने दोस्रो खेलमा भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। दोस्रो खेलमा भुटानलाई 2-1 गोलले हराएको लाओस भुटानले नेपालसँग बराबरी खेलेपछि फाइनलमा पुगेको हो। भुटान 1 अंकका साथ लीग चरणबाट बाहिरिएको थियो। प्रतियोगिताको विजेताले $5,000 अमेरिकी डलर तथा दोस्रोले $3,000 पाउनेछ। खेलकै अर्को खबरमा 7औं संस्करणको विराट गोल्ड कपको उपाधि घरेलु टोली विराटनगर सिटी बीसीएफले जितेको छ। विराटनगरको शहीद रंगशालामा हिजो बेलुका भएको फाइनलमा भारत केरलाको लुका सक्कर क्लबलाई 4-0 गोलले हराउँदै विराटनगर च्याम्पियन बनेको हो। विराटनगरको जितमा ओलावाले हाफिज, विमल घरतीमगर, मेसुके ओलुमौल, अभिषेक गुरुङले 1-1 गोल गरे। च्याम्पियन्स विराटनगरले 20,15,000 नगद प्राप्त गरेको छ भने उपविजेता लुका सक्कर क्लबले 10,15,000 रूपैयाँ प्राप्त गरेको छ।
अब केही खबर संक्षेपमा। सूत्र सुराकी परिचालनका लागि गृहमन्त्री र गृह सचिवलाई बेहिसाब नगद दिन थालिएता सबैभन्दा धेरै निकासा गएको आर्थिक वर्ष 2078-79 मा भएको पाइएको छ। त्यस वर्ष तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले 76 लाख रूपैयाँ र गृह सचिव टेकनारायण पाण्डेले 92,97,000 रूपैयाँ लिएको पाइएको छ। गृहमन्त्री सचिव जसले लेखा परीक्षण बिना नै लाखौं रकम बुझेका छन्। बिरामीको उपचार सहज बनाउन निजामती कर्मचारी अस्पताल अर्थात सिभिल अस्पतालले करोड़ौंमा खरिद गरेका उपकरण वर्षौंदेखि स्टोरमै थन्काएको छ। 7 महिना अघि 6 करोड़मा खरिद गरेको इन्टेरोस्कोपी मेसिनदेखि शिशुको उपचारका लागि 3 वर्ष अघि 1 करोड़ 80 लाखमा ल्याइएका भेन्टिलेटर प्रयोगविहीन रहेका छन्। करोड़ौंका उपकरण प्रयोगविनै कबाडी बनाउँदै सिभिल अस्पताल शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य अचाकले बढेपछि नेपाली बैंकबाट सुन बिक्न छोडेको छ। सुनको मूल्यले नयाँ रेकर्ड बनाउन थालेपछि सुन व्यवसायीले बैंकको सुन किन्न छोडेका छन्। उनीहरूले सुन किन्न छोडेपछि हिजोसम्म वाणिज्य बैंकहरूमा 185 किलो सुन स्टक रहेको नेपाल बैंकर्स संघले जनाएको छ। यात्रुको चाप बढ्न थालेपछि आन्तरिक विमानस्थलहरू स्तरोन्नतिमा नागरिक उड्डयन प्राधिकरण क्यान सक्रिय भएको छ। क्यानले 3 वटा विमानस्थल विराटनगर, नेपालगञ्ज र भरतपुर विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माणको काम अगाडि बढाएको हो। आउँदो वैशाख 1 गतेदेखि वैदेशिक रोजगारीमा व्यक्तिगत रूपमा जाने र पुनः श्रम स्वीकृति लिनेहरूको श्रम स्वीकृतिको आवेदन पालिका स्तरमा रहेका रोजगार सेवा केन्द्रले नै भरिदिने भएका छन्। काया कैरनमा अब पालो उखानको। हिराबाट जिराको काम चल्दैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। सरकार र मिटर ब्याज पीड़ित संघको वार्ता लम्बिँदै थप अध्ययन आवश्यक। न्याय दिने पक्षमा सरकार सकारात्मक। चिसो र तनावका कारण धेरै जसो पीड़ित बिरामी। द्वन्द्वग्रस्त मध्य अफ्रिकी गणतन्त्रमा शान्ति फर्काउँदै नेपाली सेना त्रिपाल मुनि बसेरै शान्ति स्थापनाका लागि काम गर्दै। एसई परीक्षा आजदेखि दृष्टिविहीन र प्राविधिक धारका विद्यार्थीलाई घर पाएको परीक्षा केन्द्र। 14 जना विद्यार्थीले जापानबाटै परीक्षा दिँदै। द वाल स्ट्रीट जर्नलका एक अमेरिकी पत्रकार रुसमा पक्राउ। जासुसीको आरोप मे 29 तारिकसम्म थुनामा राख्न आदेश। र प्रधानमन्त्री 3 नेशन्स कपको उपाधिका लागि आज नेपाल र लाओस खेल्दै। विराट गोल्ड कपको उपाधि घरेलु टोली विराटनगरलाई। र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। व्यथिति, बेरोजगारी, महँगीले नागरिकलाई थिलथिलो पारेको छ। कार्टुनले यही विषयमा चोटिलो प्रहार गरेको छ। कार्टुनमा एउटा लुडो छ। गट्टीको ठाउँमा नागरिक छन्। उनीहरूलाई डस्न सर्पहरू सल्बलाइरहेका छन्। ती सर्पलाई महँगी, मिटर ब्याज, भ्रष्टाचार, अभाव, चर्को ब्याज, बेरोजगारीको नाम दिइएको छ। सर्पबाट जोगिन नागरिक हर प्रयास गर्दैछन्। उनीहरू भर्याङ खोज्दैछन्। कता भर्याङ छ त्यताबाट उक्लिन पर्यो भनेर त्यहाँ रहेका एकजना नेता भने भर्याङ उक्लिएर बसेका छन्। उनले अरू सबै भर्याङ पनि बोकेका छन् अनि आफूहरू मृत्युको मुखमा पुग्न लागेको भन्दै नागरिकहरू नेतालाई बोलाउँदै भन्दैछन्, नेताज्यू बचाउनुस्।